ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल कार्तिक 23 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्बत 2078 साल कार्तिक 23 गते मंगलबार। तदनुसार ईस्वी सन् 2021 नोभेम्बर 9 तारिक राक्षस नाम सम्बत सरसरी सूर्य दक्षिणायन शरद ऋतु चन्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कछलात्व पञ्चमी तिथि दिउँसो 4:02 त्यसपछि षष्ठी तिथि रहनेछ पूर्व साढा नक्षत्र राति 10:59 त्यसपछि उत्तर साढा नक्षत्र रहनेछ द्वितीय योग साँझ 6:29 त्यसपछि शूल योग रहनेछ बालवकरण दिउँसो 4:02 त्यसपछि कौलवकरण राति 2:58 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज धनु राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मित्र योग, चन्द्रमा दिशा पूर्व चन्द्रमा रङ पहेँलो, वार्सुल उत्तर योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि धनु राशि राति 4:38 त्यसपछि मकर राशि हुनेछ। आदरणीय श्रोतावृन्द, तपाईँहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म गति, जन्मस्थान, जन्म वर्ष, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:21, सूर्यास्त साँझ 5:13 हुनेछ। आजको व्रत चाडपर्वहरूमा गुरु नानक जयन्ती, निम्बार्कका चार्य जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 2:32 दिउँसो 3:54 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:05 पूर्वान्न 10:26 हुनेछ। कालबार बेला दिउँसो 1:10 दिउँसो 2:32 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै सक्खर खाएर वा चिनी खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:26 पूर्वान्न 11:48 रहनेछ। अमृत बार बेला पूर्वान्न 11:48 दिउँसो 1:10 रहनेछ। लाभ बार बेला साँझ 6:54 बेलुका 8:32 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव भाग्य भावमा रहेको छ। कार्य व्यावसायिक वातावरण केही शान्त महसुस गर्न सक्ने समय हो। बुद्धिको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठाहरू बढाउन सक्ने समय पनि रहेको छ। आज सही समय आएपछि मात्र फैसला लिने काम गर्नु राम्रो हुनेछ भने आज घरमा अतिथिको आवागमन हुन सक्ने समय रहेको छ। एकअर्काको भेटले खुसीको वातावरण छाउन सक्ने समय हो। आज जीवनप्रति सचेत र कार्यमा स्थिर भएर बढ्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूका लागि विशेष सरकारी जन्य काम कार्यको क्षेत्रमा लाभ प्राप्त गर्न सक्ने समय हो। कार्यहरू शीघ्र रूपमा सम्पादन हुनेछन्। मनमा सद्विचार र नयाँ योजनाहरू आउन सक्ने समय रहेको छ। काममा जस प्राप्त हुन सक्ने समय हो। आज तारिफ योग्य काम गर्दै अरूको उपकार गर्न सक्ने दिन पनि रहेको छ। राम्रो काम बन्नाले आत्मसम्मान बढ्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्नेछ। आज आध्यात्मिक जीवन सुखद रहन सक्ने दिन हो। सामाजिक जिम्मेवारीहरू थपिन सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबार राम्रो चल्न सक्ने समय हो। सानोतिनो समस्याहरूले सामान्य अल्झिन सक्ने दिन पनि रहेको छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ भने आय आर्जन पक्ष वृद्धि हुन सक्ने समय हो। लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक जीवनमा सुख शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने विशेष विद्यार्थी वर्गहरूका लागि आज तपाईँको अध्ययन पक्ष गुरुजनहरूबाट
साथ सहयोग मिल्न सक्ने समय रहेको छ भने पढाइमा क्रिएटिभ भएर बढ्दाखेरि पढाइ पक्ष राम्रो हुन सक्ने समय हो। स्वास्थ्य पक्ष तपाईँको सामान्य राम्रो हुने देखिन्छ। समग्रमा गृहिणी वर्गहरूको लागि घर व्यावहारिक पक्षहरूमा केही तनावहरू कम हुँदै जान सक्ने समय रहेको छ। खुसीको वातावरण छाउन सक्ने समय पनि हो र दिन लाभदायी रहेको छ। मैले भनेको सबै क्षेत्रमा राम्रै राम्रो हुन्छ भन्ने पनि होइन। आफूले मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको मेहनत गरेको क्षेत्रमा प्रतिफल राम्रो भन्दै जान सक्ने समय रहेको छ। महत्त्वपूर्ण निर्णयहरू गरेर बढ्नका लागि पनि दिन आजको दिन सकारात्मक नै देखिन्छ। त्यसैले राम्रो दिनको लाभ लिने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान् शिव, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि आज चन्द्र गोचरको प्रभाव 8 भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज आफ्ना योजनाहरूमा व्यस्त रहन सक्ने दिन हो। आज कुनै कुरामा लिएको ठोस निर्णयले जीवनमा क्रमशः सकारात्मक परिणाम मिल्दै जान सक्ने समय रहेको छ। परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै पनि कामको समस्याहरूका लागि सुधारका लागि विशेष समय लाग्न सक्छ, तर धैर्य भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। अनुसन्धानमूलक काम कार्यको क्षेत्रबाट तपाईँलाई लाभ मिल्न सक्ने समय रहेको छ। योजनाअनुसार कतिपय कार्यहरू नहुँदा दिन कहीँ प्रतिकूल रूपमा महसुस गर्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूको लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने समय हो। सानातिना घरायसी काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने हुन सक्ने दिन रहेको छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको मन अस्थिर रहन सक्ने समय रहेको छ। कामकाजमा ढिला भए पनि दोहोऱ्याएर गरेको कामबाट भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। धेरै महत्त्वाकाङ्क्षी बन्नुभन्दा पनि गर्दै गरेको काम कार्यतिर ध्यान दिएर बढ्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा विशेष नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो हुँदैन। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कारोबार र ऋण लेनदेनका कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। सानो गल्तीले नराम्रो परिणामहरू भोग्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ भने परिवार घर गृहस्थ जीवनमा एकअर्कामा अब्जसको भावनाहरू सामान्य रूपमा आउन सक्ने समय रहेको छ। त्यो कुरामा ख्याल गरेर बढ्नुहोला। प्रेम सम्बन्धमा सुखापनको महसुस गर्न सक्ने समय रहेको छ। अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहने कोसिस गर्दा तपाईँको लागि राम्रो हुनेछ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा मन अस्थिर रहन सक्ने समय हो। स्वास्थ्यमा आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने होसियार रहेर बढ्नुपर्नेछ। यात्रामा सावधानी रहेर बढ्नु राम्रो हुनेछ। शारीरिक कमजोरी दुखाइ जस्ता समस्याहरूले दुखी बनाउन सक्ने दिन पनि रहेको छ। स्वास्थ्य खानपिनका कुरामा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ। त्यसैले राम्रो बनाउने कोसिस गर्नु, सकारात्मक सोचका साथ दिनको सुरुवात गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान्, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जय मिनाय। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि चन्द्रमाको गोचर प्रभाव 7 भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज कुनै माङ्गलिक कार्यहरूको योजना बन्न सक्ने समय रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन हो। केही राम्रो कार्यको सुरुवात हुन सक्ने समय रहेको छ भने आज धेरै समय मौज मस्तीका कुरामा खर्चिनु त्यति राम्रो हुँदैन। आफ्नो व्यक्तिगत कार्यहरूलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू बनाउन सक्ने दिन पनि हो भने श्रमिक वर्गहरूको लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। गर्दै गरेको काम र वैदेशिक काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। आज नयाँ कार्य योजना आर्थिक योजनाहरू बन्न सक्छन्। व्यापार व्यवसायको क्षेत्र कार्य व्यवसायिक क्षेत्र राम्रो रहनेछ भने विशेष लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन राम्रो रहेको छ। आज गरेको लगानीहरूबाट पनि मुनाफा हुन सक्ने समय हो। तर घरायसी काम कार्यको कुरामा भोगविलासका कुरामा खर्च बढ्न सक्ने हुँदा खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्नेछ। पारिवारिक साथ र सही सदुपयोग गर्नु राम्रो हुनेछ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। दिनचर्या रमाइलो बन्न र बनाउन सक्ने दिन हो भने वैवाहिक सम्बन्धमा सामान्य शङ्का उपशङ्का रहन सक्छन्। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो प्रेमीको भावना बुझेर बढ्ने कोसिस गर्नुहोस्। शिक्षार्थी वर्गहरूको लागि आज प्रतीक्षा गरेअनुसार प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने दिन हो।
स्वास्थ्यमा केही मौसमी समस्याहरू रहन सक्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने दिन रहेको छ भने गृहिणी वर्गहरूको लागि घर व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने दिन रहेको छ भने मन प्रसन्न रहन सक्ने दिन भन्ने छ। समग्रमा दिन तपाईँका लागि लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ र शुभ रङ गुलाबी रङ रहेको छ। शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सको। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि चन्द्रमाको गोचर प्रभाव 6 भावमा रहेको छ, यसले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ र आज कुनै पनि चुनौतीलाई स्वीकार गर्न तपाईँ तत्पर रहन सक्ने दिन हो। तपाईँभित्र रहेको ऊर्जा र विचारले वर्तमान समस्याहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईँका कार्य योजनाहरू समयमै पुरा हुन सक्ने दिन हो। चन्द्रगोचरले वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज चुनौतीको सामना गर्नु परे तापनि सफलता प्राप्त गर्न सक्ने दिन हो। निर्णय क्षमतामा वृद्धि हुनेछ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। अवसरहरू मिल्न सक्ने दिन पनि हो। कृषि पशुधनको क्षेत्रबाट तपाईँलाई आज लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति जीवन सकारात्मक बन्नेछ भने आज दिगो कामको फाइदा हुन सक्ने समय हो। कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू सम्पादन हुन सक्ने समय हो। आज व्यावसायिक काम कार्यको क्षेत्रमा चुनौती देखिए पनि प्रतिफल राम्रो मिल्न सक्ने समय रहेको छ। गरेको लगानीबाट पछिसम्म फाइदा मिल्दै जान सक्ने दिन पनि रहेको छ। रोकिएको काम कार्यको पक्षमा आज राम्रो हुँदै जान सक्ने समय हो भने आज रोकिएका धनमालहरू हात पर्न सक्ने दिन पनि हो। ग्राहक वर्गहरूसँग कुरा गर्दाखेरि तपाईँले राम्रो शब्दको प्रयोग गर्नु राम्रो हुनेछ भने रिस आवेगहरूलाई कन्ट्रोल गर्दै बढ्नुपर्ने समय रहेको छ। वाद विवाद जय झगडाहरूमा फस्नु त्यति राम्रो हुँदैन, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। सानातिना मुद्दा मामिलाहरू चुनौतीहरू रहे पनि केही शुभ खबर प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज प्रतिस्पर्धीहरूले हार खानेछन्। सबै कार्य राम्रो हुँदाहुँदै पनि मनमा केही खालीपन केही नपुगे जस्तो हुन सक्ने दिन हो। त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। पारिवारिक सुख शान्ति मिल्न सक्ने समय रहेको छ। आज प्रेमीको मायाले कठिनाइहरू बिर्सिन सक्ने समय छ। शिक्षार्थी वर्गहरूको लागि पढाइ पक्ष सबल भन्दै जान सक्ने समय हो। आज सामान्य मौसमी समस्याहरूले सताउन सक्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुहोला। व्यर्थ आहार विहारमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो नै रहेको छ। आजका लागि शुभ अङ्क 6 शुभ रङ द्वांसे शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान ओम विष्णुवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट 5 भावमा रहेको छ, यसले कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने दिन हो। आज तपाईँको राम्रो व्यक्तिसँगको सम्बन्धले राम्रो काम कार्यहरू पुरा गर्न सक्ने समय रहेको छ। बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्ने दिन हो। श्रमिक वर्गहरूको लागि अवसरहरूमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। दिगो काममा जग बसाउने अवसर प्राप्त हुन सक्ने दिन हो। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको बौद्धिक पञ्चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने दिन हो। मेहनतले सम्मान स्थान दिलाउन सक्ने समय रहेको छ। तपाईँको तेज कार्यले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय हो। सफलता हासिल गर्न समयसँगै आफ्नो विचार धारणाहरूलाई परिवर्तन गर्दै बढ्नु राम्रो हुनेछ भने आफ्नो काम कार्यहरूलाई इमान्दारीपूर्वक पुरा गर्ने कोसिस गर्दा कार्यहरू पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। सकारात्मक परिणाम प्राप्त हुन सक्ने समय हो। महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श सरसल्लाह सुझावहरू लिएर बढ्नु राम्रो हुनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूको लागि नयाँ लगानीका लागि दिन राम्रो नै देखिन्छ। पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय रहेको छ। सन्तानसँग समय बिताउँदा खुसी महसुस गर्न सक्ने दिन पनि हो। आज प्रेमिल वर्गका लागि आज प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय रहेको छ। शिक्षार्थी वर्गहरूको लागि केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने समय हो। अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। ज्ञान कलाले आफ्नो बौद्धिकपनलाई निखार गर्न सक्ने समय रहेको छ। रमाइलो गर्ने कुरामा सामान्य खर्च हुनसक्छ, खर्चमा ध्यान दिनुहोस्। रमणीय र सुखद यात्राको योग बनिरहेको अवस्था पनि देखिन्छ। आज तपाईँको स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा दिन लाभदायी नै देखिन्छ। शुभ अङ्क 5 शुभ रङ पहिलो शुभ दिशा पूर्व इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूको लागि चन्द्रगोचरको प्रभाव चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज लामो समयदेखिको मेहनतको परिणाम प्राप्त हुन सक्ने, मन खुसी रहन सक्ने दिन हो। आज साथीभाइसँगको भेटघाटले मन प्रसन्न गराउन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूको लागि गर्दै गरेको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्छ, तर अलि बढी परिश्रम खर्चिनुपर्ने दिन पनि बन्नेछ। आज पशुधनबाट सामान्य लाभ उठाउन सक्ने समय हो। कुनै पनि घटनाहरूले तपाईँको मनलाई भावुक बनाउन सक्छ, त्यो कुरामा ध्यान दिने, मानसिक शान्तिका लागि राम्रो बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छन्। कार्य जिम्मेवारीहरू बढ्न सक्ने दिन रहेको छ। तनावहरू दोहोरिन सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो भने नजिकका मान्छेहरूबाट पनि धोका हुनसक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नुहोला। विगतका उद्यमबाट प्राप्त सफलताले तपाईँको आत्मविश्वास पनि रहन सक्ने दिन हो। शत्रु वृद्धि हुनेछन्, ईर्ष्या गर्नेहरूबाट पनि जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज विशेष तपाईँको कारोबार ऋण लेनदेनका कुरामा ध्यान दिएर बढ्नुहोला। आकस्मिक केही धन लाभ हुन सक्ने भए पनि आकस्मिक केही खर्चहरू पनि बढ्न सक्ने समय रहेको छ, त्यो कुरामा ख्याल गरेर बढ्नुपर्ने छ भने आज पति पत्नी बीच सम्बन्ध पक्ष मिठासपन रहन सक्ने समय हो। पारिवारिक जीवनमा भने केही असमझदारी केही अशान्तिपूर्ण वातावरण बन्न सक्छ कि, त्यो कुरामा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूको लागि अध्ययनमा स्थिरतामा कमी आउन सक्ने समय रहेको छ। स्वास्थ्यमा तपाईँले विशेष खानपिनमा ध्यान दिनुहोला, मानसिक पीडाहरू रहन सक्ने समय हो, त्यो कुरामा सजग भएर बढ्नुपर्ने देखिन्छ। समग्रमा तपाईँका लागि दिन मध्यम हो, त्यसैले राम्रो बनाउने कोसिस गर्नु, सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आजका लागि शुभङ्क 4 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम गृणी सूर्याय नमः। यो मन्त्रलाई 12 जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि चन्द्रमाको गोचर प्रभाव तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज तपाईँको धार्मिक कार्यहरूमा संलग्न हुने अवसर जुट्न सक्ने समय हो। आज आफ्नो लक्ष्यमा राम्रो योजनाका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ र सफलता प्राप्त गर्न सक्ने समय हो। आफ्नो खुसीको लागि केही समय निकालेर बढ्नु राम्रो हुनेछ। काम कार्यलाई अगाडि बढाउनका लागि सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नु राम्रो हुनेछ। आज आफैमा साहसीपन र पराक्रम बढ्न सक्ने दिन रहेको छ। आज श्रमिक वर्गहरूको लागि तपाईँको मेहनत र भाग्य दुवैले साथ दिन सक्ने काम कार्यहरू राम्रो रहन सक्ने दिन हो। श्रमको मूल्याङ्कन हुनेछ। आफ्नो काम कार्यको क्षेत्रमा सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधन जुट्नाले दिगो योजनाहरू प्रारम्भ गर्न सक्ने समय हो भने आज चिताएका कामहरू सम्पादन गर्न सक्ने समय रहेको छ। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय हो भने आज कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक जीवन सकारात्मक बन्नेछ। आज मन प्रस्फुल्लित रहन सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा आर्थिक आयको स्रोत बढ्न सक्ने समय हो। व्यापार व्यवसायमा विशेष फाइदा उठाउनाले आर्थिक आयमा वृद्धि गर्न सक्ने समय पनि रहेको छ। गरेका सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तनको महसुस गराउन सक्ने समय रहेको छ भने पारिवारिक बीच व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने, आज धर्म कर्म परोपकारतिर मन जान सक्ने समय पनि रहेको छ भने आज सामाजिक क्षेत्रका कार्यहरूलाई पुरा गर्न सक्ने समय हो। पढाइमा लगनशीलता पनि बढ्नेछ। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। आज स्वास्थ्य पक्ष तपाईँको अनुकूल बन्दै जान सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 3 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन सकारात्मक नै रहेको छ। आज अरूलाई प्रभावित पारेर आफ्नो कार्यहरू सफल बनाउन सक्ने दिन हो भने आय इन्कमको नयाँ स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। आज केही राम्रो व्यक्तिबाट कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन हो भने रोकिएका काम कार्यहरू आज अगाडि बढ्नेछन् र राम्रो व्यक्तिको साथ सहयोगमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज कार्यव्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आज कार्य क्षेत्रमा केही नयाँपन
का साथ अगाडि बढ्न सक्ने दिन हो भने रोकिएका काम कार्यहरू प्रारम्भ गर्न सक्ने समय रहेको छ। राम्रो कामको लेखाजोखा हुन सक्ने महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा अगाडि बढ्न सक्ने समय हो। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्नेछ। आज शुभचिन्तकहरूको भावना बुझेर बढ्नु भएमा केही फाइदा लिन सक्ने समय पनि हो भने आज विशेष व्यापार व्यवसायको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने लगानीका लागि पनि दिन राम्रो बन्नेछ। ऋण लेनदेनको कार्यमा सहजपनको महसुस गर्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले राम्रो ठाउँमा लगानी हुन सक्ने दिन रहेको छ। आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। परिवार कुल कुटुम्बसँगको सम्बन्धहरूमा सुधार आउन सक्ने सद् आचरणले आत्मविश्वास बढ्न सक्ने समय रहेको छ र पति पत्नी बीच पारस्परिक सद्भाव बढ्न सक्ने समय पनि देखिन्छ। भावनात्मक रूपमा प्रेमीसँग आज नजिकपन बढ्न सक्ने समय पनि हो। गृहिणी वर्गहरूका लागि घर व्यावहारिक पक्षमा सुधार आउन सक्ने खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। तपाईँको प्रेम सम्बन्धमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय हो। अध्ययन अध्यापन पक्ष तपाईँको सकारात्मक बन्दै जानेछ। आज स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय रहेको छ भने तपाईँको दिन अनुकूल नै बन्नेछ। आज सकारात्मक सोचका साथ अगाडि बढ्नु तपाईँका लागि राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 2 शुभ रङ हरियो, शुभ दिशा दक्षिण इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनुराशि। धनुराशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमा रहेको दिन हो। यसले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि मानसिक तनावमा कमी आउन सक्ने, काम कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन हो। मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। साथै दैनिक जीवनमा केही परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दा कामहरू बन्न सक्ने समय हो। तारिफयोग्य कामहरू बन्नाले प्रशंसकहरू बढ्नेछन्। ठुला व्यक्तिको साथ सहयोगले काम कार्यमा थप हौसला बढ्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सक्ने समय हो भने वैदेशिक क्षेत्रका काम कार्यहरूबाट पनि खुसी मिल्न सक्ने समय रहेको छ। आज सामाजिक पक्ष राम्रो हुन सक्ने, राजनीति जीवनमा पनि सकारात्मक प्रभाव बढाउन सक्ने समय हो। धार्मिक कार्यहरूमा आज मन खुसी रहन सक्ने समय रहेको छ। आज व्यावसायिक गतिविधिहरूमा केही ढिला सुस्ती भए तापनि आफ्नो बलले गर्दाखेरि व्यावसायिक कार्यहरूलाई बढाउन सक्ने समय रहेको छ। आज काम कार्यको क्षेत्रमा हेलचेक राइपन भने आफूले नगर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने दिन पनि रहेको छ। तपाईँका पुराना कारोबारहरूलाई मिलाउन सक्ने दिन हो। पारिवारिक जीवनमा आफन्तजनसँग नजिकपन बढ्न सक्ने, अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको अवस्था देखिन्छ। प्रेम सम्बन्धमा निकटपन र घुमफिर हुन सक्ने समय पनि हो। विद्यार्थी वर्गहरूका लागि ज्ञान कलाले व्यक्तित्वलाई निखार गर्न सक्ने समय छ। जीवनशैली आज केही मनोरञ्जनात्मक पनि बन्न सक्ने समय रहेको छ। अपच खाने कुराहरूमा चाहिँ तपाईँले सामान्य ध्यान दिएर बन्नुहुन्छ भने तपाईँको स्वास्थ्य पक्ष पनि अनुकूल बन्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हुँदाखेरि मेहनत गरेर बन्ने कोसिस गर्नुहोस्। प्रतिफल राम्रो मिल्दै जान सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क 1 शुभ रङ सेतो, शुभ दिशा पूर्व इष्टदेव ऋद्धि सिद्धि ओम ऋद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज अरूबाट धेरै अपेक्षा गर्नुभन्दा पनि तपाईँले आफ्नो क्षमतामा विश्वास गरेर बढ्नु राम्रो हुनेछ। धेरै समस्याहरूलाई तपाईँले संवादको माध्यमबाट समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज मानसिक केही शान्ति मिल्ने कार्यहरूमा तपाईँ अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईँका कुनै पनि अधुरा कार्यहरू छन् भने ती अधुरा कार्यहरूलाई पुरा गर्नतिर लाग्नुहोला। तपाईँको आय इन्कम पक्ष सामान्य सुधार आउन सक्ने समय त हो, तर सहकर्मीहरूसँग कुरा गर्दा कुनै पनि व्यक्तिको व्यक्तिगत मामिलामा तपाईँले हस्तक्षेप हुने गरी छलफल नगर्नु नै राम्रो हुनेछ। आज नराम्रो मान्छेको सङ्गत बढ्न सक्ने, काम कार्यमा हानि नोक्सानी पुग्न सक्ने समय पनि रहेको छ। सङ्गत गर्दा विचार ख्याल गर्नुहोला। श्रमिक वर्गहरूका लागि आज मानसिक अस्थिरताले गर्दाखेरि काम कार्यहरूमा योजना अनुसार अगाडि बढ्न केही गाह्रो परिस्थिति पनि बनिन सक्छ। आज गर्दै गरेको काम कार्यको पक्ष सामान्य राम्रो रहे तापनि योजना अनुसारका कार्यहरू भने असफल बन्न सक्छन्।
मनमा नैराश्यभाव बढ्नुका साथै यसै डर त्रासुना नै बढ्न लागेको कामहरू बिग्रिन सक्छ। अरूको विश्वास गर्दा धोका हुन सक्ने समय रहेको छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा नयाँ योजनाहरूमा लगानी गर्नु दिन त्यति राम्रो देखिँदैन, त्यो कुरामा विशेष ध्यान दिने। आर्थिक कारोबार ऋण लेनदेनको कुरामा विशेष ख्याल गर्नुहोला। आर्थिक इन्कम पक्ष केही राम्रो भए पनि खर्च बढ्न सक्ने दिन हो। तपाईँको बहुमूल्य वस्तुहरू हराउन सक्छ कि, त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। पारिवारिक जीवनमा एकाप्रतिको भावनामा केही अबुझपनको समस्या देखिन सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। सम्बन्धमा आज केही दूरी बढ्न सक्ने समय हो। विशेष आफ्नो प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। आज शिक्षा क्षेत्र विद्यार्थी वर्गहरूको लागि त्यति राम्रो छैन। आज सवारी साधनहरू चलाउँदाखेरि तपाईँले होसियार रहेर बढ्नुपर्नेछ, चोटपटकको सम्भावना पनि रहन्छ। आजका लागि शुभ अङ्क 3 शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान्, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यलाई पुरा गर्नका लागि केही राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको प्रतिभा कलात्मक रूपमा प्रस्तुत हुन सक्ने समय रहेको छ। आज आफ्ना नकारात्मक परिस्थितिहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो। आय इन्कमको पक्ष राम्रो नै देखिन्छ, तर खर्चको बाटो तयार हुँदै गरेको अवस्था हुँदाखेरि खर्चमा ध्यान दिनुहोला। रोकिएका काम कार्यहरूलाई सम्पादन गर्नका लागि सहज वातावरण बन्न सक्ने समय रहेको छ। न्यून श्रमबाट लाभ प्राप्त गर्न सक्ने समय हो। कार्य योजना दिगो रूपमा अगाडि बढ्न सक्ने समय छ। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो भने श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन रहेको छ। कृषि पशुधनको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय हो। सामाजिक जीवनका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि तपाईँको काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो भने नयाँ कार्यको थालनी हुनसक्छ। व्यापार व्यवसायको क्षेत्रमा विशेष धनको हाम्रो क्षेत्रमा लगानी हुन सक्ने समय हो भने कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने चाहिँ आफूभन्दा ठुला व्यक्तिको राय सुझावहरू लिएर बढ्नु राम्रो हुनेछ। आज तपाईँको आय आर्जन पक्ष सकारात्मक बन्दै जान सक्ने समय हो। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्द र पूर्ण वातावरण छाउन सक्ने, पारिवारिक साथ सहयोग सपोर्ट प्राप्त गर्न सक्ने दिन हो। तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ भने नराख्नुहोला। आज सम्बन्धका लागि केही समय खर्चेर बढ्नु नै राम्रो हुनेछ। विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सकारात्मक नै देखिन्छ। स्वास्थ्य खानपानमा विशेष ध्यान दिएर बढ्दाखेरि स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने समय रहेको छ। समग्रमा दिन लाभदायी नै देखिन्छ, विशेष मेहनत गर्दै बढ्नुहोला। आजका लागि शुभ अङ्क 2 शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज दीर्घकालीन राम्रो योजनाहरूमा लागि पर्न सक्ने समय रहेको छ। कार्य जीवन, आध्यात्मिक जीवन, आर्थिक पक्षहरू राम्रो हुन सक्ने, आफ्नो क्षमताको सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। आज रोकिएको काम कार्यहरू अगाडि बढ्न सक्छन्। चन्द्रमाले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कार्यक्षेत्र सबल बन्न सक्ने, आर्थिक आय आर्जन पक्ष राम्रो बन्न सक्ने दिन हो। आज श्रमिक वर्गहरूको लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन पनि हो। कार्यकौशलमा निखारपनको अनुभूति गर्न सक्ने समय रहेको छ। नयाँ कार्यक्षेत्रका लागि अवसरहरू प्राप्त गर्न सक्ने समय हो। काम कार्यमा सामाजिक जीवनमा राम्रो काम बन्नाले आज प्रशंसनीय बन्न सक्ने दिन रहेको छ। शुभचिन्तकहरूको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। वैदेशिक काम कार्यले सन्तुष्टि मिल्न सक्ने समय पनि रहेको छ। आज अवसरहरूमा अगाडि बढ्न सक्ने र फाइदा लिन सक्ने समय पनि छ। प्रतीक्षाको फल राम्रो आउनाले अझ उत्साहित भएर बढ्न सक्ने समय पनि हो। बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक बन्दै जान सक्ने समय छ। सेयर बजारको क्षेत्रमा लगानी गर्नेहरूका लागि दिन राम्रो बन्नेछ। आज जग्गा जमिनका कार्यहरूबाट पनि तपाईँलाई लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। उपभोग्य वस्तुहरू जोड्दै हुनुहुन्छ भने आज दिन राम्रो हो। परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बन्नु राम्रो हुनेछ। सन्तानका प्रगतिको लागि आज केही सहयोग गर्नु पनि राम्रो हुनेछ भने खुसी प्राप्त गर्न सक्ने समय हो। परिवारको विशेष सरसल्लाहका साथ अगाडि बढ्नु राम्रो हुनेछ। कार्य व्यवसाय
तनावहरू तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा धेरै पर्न भने नदिनुहोला। यसले केही गडबडी गराउन सक्छ, त्यो कुरामा विशेष ख्याल गर्नुहोस्। आज मनोरञ्जन लिएर बन्ने कोसिस गर्दा पनि राम्रो नै बन्नेछ। आज माहौल अनुकूल बनाउनका लागि तपाईँले सकारात्मक सोचका साथ सबैसँग राम्रो व्यवहार गर्दै बन्नुहोला। रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूको लागि राम्रो स्वास्थ्यले साथ दिन सक्ने समय छ। शुभ अङ्क 1 शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः, यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्दैछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुनेछ। दैनिक राशिफल चन्द्रमाको गोचरको आधारमा बनिने हुँदाखेरि कतिपय कुरा मिल्न सक्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। त्यसैले तपाईँले विशेष सकारात्मक सोचका साथ अगाडि बढ्नुहुन्छ, राशिफल सुनेर सकारात्मक योजना बनाएर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बनाउनको लागि मद्दत पुग्नेछ। तपाईँको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री।